नमस्कार, तपाईहरुलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। र आज हामी कक्षा 12 को सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा भन्ने विषयको एउटा एकाइ 8 संविधान र नागरिक चेतना यो अन्तर्गतको एउटा पाठ रहेको छ। नागरिकको अधिकार र कर्तव्य, सिटिजन राइट्स एन्ड ड्युटीज भन्ने जुन यो च्याप्टर छ, यसका विषयमा चाहिँ हामी छलफल गर्न गइरहेका छौं। र यो च्याप्टरबाट तपाईहरुलाई यदि 12 को एक्जाममा सामाजिकबाट प्रश्न आयो भने कि नागरिकका अधिकार भनेको के हो, के कस्ता अधिकारहरू यसमा पर्दछन्, नागरिकको कर्तव्य के हो, कर्तव्य कति प्रकारका हुन्छन्, नागरिकका कर्तव्यलाई चाहिँ बुदागत रूपमा लेख्नुहोस्। यसरी तपाईहरुलाई भेरी सर्ट क्वेशन अथवा लङ क्वेशन तपाईहरुलाई आइराखेको हुन्छ। सो तपाईहरु एकदम ध्यान दिएर सुन्नु होला है। अब यो च्याप्टरमा सबैभन्दा सुरुमा चाहिँ हामी जान्छौं नागरिकको अधिकारका विषयमा चर्चा गर्नको लागि। पहिला त कुरा बुझौं कि नागरिक भनेको को हो खासमा है। त कुनै पनि एउटा देश हुन्छ, मुलुक हुन्छ, त राष्ट्र, कन्ट्री, नेसन जे भन्नुस्, कुनै पनि राज्यलाई राज्य बनाउने भनेका त्यहाँका नागरिकले हो, त्यहाँका मान्छेले हो। यदि त्यो देशमा कुनै पनि व्यक्ति अथवा नागरिक छैन भने त्यो देश रहन्न। कुनै पनि देशलाई विकास गर्नु पर्यो, अगाडि बढाउनु पर्यो, समृद्धि तथा उन्नतिको बाटोमा अगाडि लग्नु पर्यो भने त्यो देशका नागरिकहरूले त्यो काम गर्न सक्छ। त कुनै पनि देशको नागरिकता जो व्यक्तिसँग छ त्यसलाई त्यो देशको नागरिक भन्न सक्छौं। जस्तो हामी नेपाली हौं, हामीसँग नेपालको नागरिकता छ। अब नागरिकता पनि विभिन्न प्रकारका हुन्छन्। जन्मको आधारमा हुन्छ, अंगीकृत नागरिकता हुन्छ, गैर आवासीय नागरिकता, समानार्थ नागरिकता, 4 प्रकारका नागरिकताहरू हुन्छन् हाम्रो संविधानले भने अनुसार। त हाम्रो नेपालीसँग नागरिकता छ त्यो देशको यो के भयो, नागरिक भयो। र नागरिकको अधिकार पनि हुन्छन् र नागरिकको कर्तव्य पनि हुन्छन्। खासमा अधिकार र कर्तव्य भनेको एक सिक्काका दुई पाटा जस्ता हुन्। यो क्वेशन पनि तपाईहरुलाई सोध्ला, किन एक सिक्काका दुई पाटा हुन् भने कुनै पनि नागरिकले आफ्नो देशमा कुनै पनि प्रकारको काम गर्नको लागि सर्टेन अधिकार चाहिन्छ। जस्तो मन लाग्यो त्यस्तो काम उसले गर्न पाउँदैन। मतलब एक्जाम्पलको लागि कसैको हत्या गर्न पाउँदैन, किनकि उसको त्यो अधिकार होइन। सो अधिकार सँगसँगै कर्तव्य बोध पनि नागरिकमा हुनु पर्दछ। जब अधिकार आउँछ त्यो अधिकारलाई प्रयोग गर्नको लागि उसले कर्तव्य निर्वाह गर्नु पर्दछ। त्यसकारणले हाम्रो कर्तव्य र अधिकारलाई एउटै सिक्काका दुई पाटो भनेर पनि भन्छौं। अब नागरिकको अधिकार भनेको के हो, के कस्ता अधिकार छौं हामी हेरौं है त। यहाँ के भनिएको छ, नागरिक अधिकार भनेको एउटा देशको नागरिक भएको नाताले उसले प्राप्त गर्ने नागरिक राजनीतिक अधिकारलाई जनाउँछ भनेर भनिराखेको छ। के अधिकार, नागरिक अधिकार। यानी कि कुनै पनि व्यक्ति एउटा देशको जनता हो, नागरिक हो भने उसले पाउनु पर्ने खालको जुन अधिकार छ त्यसलाई नै नागरिक अधिकार भनेर हामी भन्ने गर्दछौं। र अर्को कुरा हेरौँ के लेखिएको छ नेपालको संविधानमा। यो याद गर्नु ल, भाग 3 मा धारा 16 देखि 46 सम्म 31 वटा मौलिक हकको व्यवस्था गरिएको छ। मौलिक हक र नागरिकको हक भनेको कुराकानी उस्तै हो। कुनै पनि देशको नागरिकले पाउने हकलाई मौलिक हक अथवा फन्डामेन्टल राइट्स भनेर भनिन्छ। त हाम्रो संविधानमा जम्मा 35 वटा भाग छन्, 308 वटा धाराहरू छन्, 9 वटा अनुसूचीहरू छन्, 35 पार्ट्स, 308 आर्टिकल्स एन्ड 9 शेड्युल्स। त्यो मध्येको भाग नम्बर 3, कुन भाग, भाग नम्बर 3 कतिदेखि कति धारा, धारा नम्बर 16 देखि धारा नम्बर 46 सम्म जोड्नु, 16, 17, 18 यसरी गर्दै जानुस् त। 16 देखि 46 सम्म कतिवटा हुन्छ जम्मा 31 वटा। सो हाम्रो संविधानले नै के भनेको छ भने भाग 3 मा यो देशका नागरिकहरूलाई चाहिँ हामीले यतिवटा मौलिक हकले दिन्छौं भनेर उले स्पष्टसँगले संविधानले नै भनेको छ। र संविधान भनेको देशको मूल कानुन हो। संविधानमा भएको कुरो चाहिँ पालना गर्नुपर्दछ जसले पनि है। सो हाम्रो संविधानको भाग 3 को धारा नम्बर 16 देखि धारा नम्बर 46 सम्म जम्मा 31 वटा मौलिक हकको व्यवस्था गरिएको छ। यस्ता अधिकार प्राप्तिका लागि स्वयं नागरिक नै स्पष्ट र क्रियाशील हुनुपर्छ भनेर भनिएको छ। भन्नुको मतलब हाम्रो संविधानमा नागरिकको अधिकारहरू छन्, मौलिक अधिकारहरू छन्। अब छन् भन्दैमा तपाईले थाहा पाउनु भएको छैन भने त केही कामै भएन नि। तपाईहरुलाई आफ्नो अधिकार के हो, राइट के हो थाहा छैन भने तपाईले त्यो अधिकारको प्रयोग कसरी गर्न सक्नुहुन्छ। त्यसकारणले आफ्नो अधिकार के हो भन्ने कुरा आफै स्पष्ट हुनुपर्छ र त्यो अधिकारलाई प्रयोग गर्ने जब बेला आउँछ त्यसलाई चाहिँ प्रयोग पनि गर्नुपर्छ, आफै क्रियाशील रहनुपर्छ भनेर भनिराखेको छ। अब के कस्ता नागरिकका अधिकारहरू छन् त, के कस्ता मौलिक हकहरू छन् त भनेर मैले यहाँ केही एक्जाम्पल, अब 31 वटा छ त 21 का 31 वटा त यसरी लेख्न सक्नु। केही मैले तपाईलाई लेखिदिएको छु, तपाईले उदाहरणको रूपमा यो आफ्नो एक्जाम पेपरमा लेख्न सक्नुहुन्छ। जस्तो हेर्नुस्,
अब धारा नम्बर 16 देखि धारा नम्बर 46 सम्म छ। त धारा नम्बर 16 मा के छ? सम्मानपूर्वक बाँच्न पाउने। त हरेक नागरिक सम्मानपूर्वक बाँच्न पाउँछ, उसलाई हेला गर्ने त्यस्तो कसैले पनि गर्नु हुँदैन। यो हरेक नागरिकको हक हो। उसले मुद्दा हाल्दैन, लाग्छ अदालतमा मुद्दा है। सिमिलरली धारा नम्बर 17 मा स्वतन्त्रताको हक भनेको कुनै पनि आफ्नो मान्छेलाई चाहिँ स्वतन्त्रताको हक हुन्छ। ऊ स्वतन्त्र हो, ऊ कसै जन्जिरमा बाँधिएको छैन, उसलाई कसैले पनि जबरजस्ती काम लगाउन सक्दैन, उसको आफ्नो व्यक्तिगत स्वतन्त्रता छ। यो धारा नम्बर 17 ले भन्छ। धारा नम्बर 18 समानताको हक भनेको हरेक व्यक्ति समान हो। कुनै पनि काम कारबाहीमा व्यक्तिलाई जातिका आधारमा अथवा अरू कुनै वर्गका आधारमा चाहिँ विभाजन गर्न पाइँदैन। देशका लागि, कानुनका लागि सबै के हुन् त? समान हुन् भन्ने यो समानताको हक। अर्को स्वच्छ वातावरणको हक, शिक्षा सम्बन्धी हक, महिलाको हक धारा नम्बर 38, धारा नम्बर 39 बालबालिकाको पनि हक, धारा नम्बर 45 देश निकाला विरुद्धको हक। हेर्नुहोस् त, कुनै पनि नागरिकलाई देशबाट निकाल्न पाइँदैन। अब पहिले राणा शासनमा कस्तो हुन्थ्यो? राणाहरूलाई चाहिँ जे मन लागेको त्यही गरिदिन्थे क्या। राणा शासनमा यस्तो कुनै हक पनि थिएन। राणाहरूले जे बोले त्यही कानुन हुन्थ्यो र त्यही कानुनको आधारमा देश चल्थ्यो, अथवा भनौँ धर्मशास्त्रको आधारमा देश चल्थ्यो। त्यस्तो लिखित कानुनहरू थिएन। पछि जङ्गबहादुर राणाले चाहिँ लिखित कानुन 1910 मा लिएर आएका थिए, जसलाई मुलुकी संहिता भनेर भनिन्छ। त्यो मुलुकी संहिता भन्ने पनि च्याप्टर छ, त्यो हामी त्यहाँ छुट्टै पढौँला। सो राणा शासनको अन्त्यपछि संविधानहरू बिस्तारै बिस्तारै बन्न थाले र यसमा विभिन्न प्रकारका मौलिक हकहरूको चाहिँ व्यवस्थाहरू आउन थालेको हो। र यो हाम्रो संविधान 72 साल असोज 3 गते जारी भएको संविधानमा पनि यस्ता मौलिक हकहरू रहेका छन्। यो तपाईँले जान्नु होला। यी हुन् हाम्रा नागरिकका अधिकारहरू। त नागरिकको अधिकार भनेको के हो, के कस्ता त्यसको उदाहरण रहेछन् भन्ने कुरा पनि तपाईँले यहाँ बुझ्नुभयो। अब जाउँ नागरिकको कर्तव्य तथा दायित्व, यानि कि सिटिजन्सहरूको ड्युटी र रेस्पोन्सिबिलिटी। खासमा कर्तव्य र दायित्व भनेको उस्तै उस्तै कुरा हो, तर एउटा सानो कुरा फरक छ। कर्तव्य भनेको पनि काम हो, दायित्व भनेको पनि काम हो। तर कर्तव्य भनेको चाहिँ कानुनले यो काम गर्नुपर्छ है भनेर दिएकोलाई चाहिँ हामी कर्तव्य भनेर भन्छौँ। जुन चाहिँ मान्छेले गर्नुपर्छ त्यसलाई भनिन्छ कर्तव्य। दायित्व भनेको चाहिँ के हो भने मान्छेले आफै बुझेर जानेर गर्नुपर्नेलाई के भनिन्छ? त्यसलाई भनिन्छ दायित्व। त्यो चाहिँ हाम्रो दायित्व हो है। आफै बुझेर आफै जानेर गर्नुपर्ने कामलाई चाहिँ हामी दायित्व भनेर भन्छौँ है। अब यहाँ हाम्रो नागरिकका कर्तव्यहरू के छन् त? कर्तव्यहरूलाई पनि खासमा डिभाइड गरिएको छ, वर्गीकरण गरिएको छ। अहिले हामी हेर्छौँ नैतिक कर्तव्य छन्, कानुनी कर्तव्य छन्, सामाजिक कर्तव्य छ र अर्को नागरिकको कर्तव्य छ। त यो चारवटा कर्तव्यमध्ये एउटा कर्तव्य हो नागरिकको कर्तव्य। त नागरिकको कर्तव्य चाहिँ के रहेका छन् भनेर संविधानमा एकदम स्पष्ट ढङ्गले लेखिएको छ कि हाम्रो संविधानको त भाग 3 मै लेखेको छ। संविधानको भाग 3 को धारा नम्बर 48 याद गरौँ है, पोइन्ट टु बी नोटेड। धारा नम्बर 48 मा नागरिकका कर्तव्यहरूको चाहिँ व्यवस्था छ। यो देशको नागरिकको के हो त कर्तव्य भन्दाखेरि चारवटा ठ्याक्कै छन्। के छन्? राष्ट्रप्रति निष्ठावान रहँदै नेपालको राष्ट्रियता, सार्वभौमसत्ता र अखण्डताको, नेसनालिटी, सोभरेनिटी र नेसनल इन्टिग्रिटीको चाहिँ के गर्ने त? रक्षा गर्ने हरेक नागरिकको कर्तव्य हुन्छ। हाम्रो नेसनालिटीको हामीले रक्षा गर्नुपर्छ, हाम्रो सार्वभौमसत्ताको, हाम्रो सोभरेनिटीको हामीले रक्षा गर्नुपर्छ, हाम्रो अखण्डताको हामीले रक्षा गर्नुपर्छ। नेपाललाई टुट्न फुट्न हामीले दिनु हुँदैन। हामी आफ्नो राष्ट्रप्रति के हुनुपर्छ? निष्ठावान हुनुपर्छ। हाम्रो राष्ट्रलाई घात हुने खालके हामीले काम गर्नु हुँदैन। राष्ट्रको गोप्य सूचनाहरू अरूलाई दिनु हुँदैन भन्ने खालके यो कर्तव्य है। अर्को संविधान र कानुनको पालना गर्नुपर्दछ। हाम्रो जुन संविधान छ, जुन नीति नियम ऐन कानुनहरू छन् त्यसको त हामीले पालना गर्नै पर्छ। यो नागरिकको अर्को कर्तव्य। अर्को राज्यले चाहेका बखत अनिवार्य सेवा गर्नु। त राज्यलाई कुनै बेला आवश्यक पर्यो भने हामीले देशका नागरिकहरूले राज्यको सेवा गर्नुपर्दछ। राज्यले बोलाएका बखत जानु पर्दछ, राज्यलाई अप्ठ्यारो परेको बेलामा सघाउनु पर्दछ। यो हाम्रो नागरिकको अर्को तेस्रो कर्तव्य हो भने चौथो कर्तव्य भनेको सार्वजनिक सम्पत्तिको सुरक्षा र संरक्षण गर्नुपर्दछ। जुन जुन सार्वजनिक सम्पत्तिहरू छन्, पब्लिक प्रपर्टीहरू छन्, तिनीहरूको हामीले के गर्नु पर्यो? सुरक्षा पनि गर्नु पर्यो, संरक्षण पनि गर्नु पर्यो। एउटा सानो उदाहरण दिन्छु। जस्तो पब्लिक टोयलेटहरू हुन्छ नि, हाम्रो पब्लिक टोयलेटहरू हुन्छ, सरकारी अस्पतालहरू हुन्छन्, सरकारी स्कुलहरू हुन्छन्। त्यहाँ गएर चाहिँ फोहोर गर्ने त्यस्तो काम गर्नु कहिले पनि हुँदैन है। त्यसलाई बरु सफा राख्ने, कसैले भत्काउन आयो भने बरु त्यो भत्काउने आउने मान्छेलाई चाहिँ सम्झाएर पठाउने, त्यसरी गर्नु हुँदैन है भनेर। त यो हाम्रो कर्तव्य हो। यी चारवटा नागरिकका कर्तव्यहरू हुन्। र यस्तै अरू कर्तव्यहरू पनि छन्। कर्तव्यहरूको वर्गीकरण गर्ने हो भने तपाईँलाई कर्तव्यका प्रकारहरू के हुन्छन् भनेर सोध्दा याद गरिराख्नुहोस्। एउटा हुन्छ नैतिक कर्तव्य,
अर्को हुन्छ कानुनी कर्तव्य, अर्को सामाजिक र अर्को नागरिकको कर्तव्य। अब नागरिकको कर्तव्य त भाग 3 को धारा नम्बर 48 मा हामीले व्याख्या गरिहाल्यौँ, पढिहाल्यौँ। र हेरौँ नैतिक कर्तव्य भनेको कस्तो भने मान्छेलाई मान्छे, खासमा त मान्छेलाई मान्छे कर्तव्यले नै बनाउँछ। त मान्छेले खासमा गर्नुपर्ने नीति, जुन नीति हुन्छ नि, जुन पोलिसी हुन्छ, नागरिकलाई नागरिक बनाउने जुन नीति हुन्छ त्यसलाई फलो गर्ने, त्यस्तो खालके काम कारबाहीलाई फलो गर्ने कर्तव्यलाई के भनिन्छ? नागरिक कर्तव्य भनेर भनिन्छ। जस्तो यो चाहिँ नागरिक कर्तव्य भनेको जेनरल रूपमा चाहिँ कसैले गर कसैले नगर भनेर भन्दैन है। यो अनुशासनमा बस्नु, असल आचरणको प्रदर्शन गर्नु, सहयोगी बन्नु, आमा बुवा र गुरुको सम्मान गर्नु, यस्ता खालके चाहिँ नैतिक कर्तव्यहरू हुन्। अब यो कर्तव्य तपाईँले गर्नु भएन भने तपाईँलाई कानुनी रूपमा कारबाही हुन्छ भन्ने ग्यारेन्टी छैन कि कानुनी रूपमा कारबाही तपाईँलाई नहुन पनि सक्छ। अब आमा बुवाको सम्मान नगर्दा के नै हुन्छ र आमा बुवाले मुद्दा हाल्नुहुन्न के अरे तपाईँहरूलाई, होइन? त्यही भएर यस्तो कानुनी कारबाही चाहिँ हुँदैन। तर तपाईँलाई एउटा असल मान्छे, असल चरित्रको रूपमा चाहिँ समाजले हेर्दैन क्या हो। सो नैतिक कर्तव्यको पनि हामीले पालना गर्नुपर्दछ। अनुशासनमा बस्ने, राम्रो आचरण गर्ने, अरू सबैलाई परेका बेलामा सघाउने, होइन? आमा बुवाको सम्मान गर्ने, आफूभन्दा सानालाई चाहिँ माया गर्ने, प्रेम गर्ने, यो भनेका नैतिक कर्तव्यहरू भयो। अर्को हुन्छ कानुनी कर्तव्य। कानुनी कर्तव्य भनेको चाहिँ त्यस्ता खालके कर्तव्यहरू जसको पालना तपाईँले गर्नु भएन भने तपाईँले चाहिँ कानुन बमोजिम सजाय पनि पाउन सक्नुहुन्छ। यस्ता खालको हामी कानुनी कर्तव्य भनेर भन्छौँ। जस्तो कि कर तिर्नु पर्यो। हेर्नु, अब कर भनेको देशको त आम्दानी हो। हामीले कर तिरेनौँ अथवा कर छली गऱ्यो भने हामीलाई त कारबाही हुन्छ नि त। यो हाम्रो कानुनी कर्तव्य हो, हामीले कर तिर्नु पर्यो। भ्रष्टाचार गर्नु भएन, भ्रष्टाचार गर्ने पनि होइन, गराउने पनि होइन, आफूले पैसा अरू लगेर दिने पनि होइन, आफूले खाने पनि होइन, यो कानुनी कर्तव्य। शान्ति र सुरक्षामा प्रतिबद्ध रहनु भनेको शान्ति र सुरक्षामा चाहिँ हामी अडिग रहनुपर्छ, प्रतिबद्ध रहनुपर्छ। देश यदि शान्त भयो भने राम्रो वातावरण सिर्जना हुन्छ। राम्रो वातावरणमा चाहिँ तपाईँका छोराछोरी, दिदीभाइ दाजुभाइ सबै के हुन्छ नि त? राम्रो वातावरण पाउँछन् र सबैको प्रगति उन्नति हुन्छ, देशकै समृद्धि हुन्छ। शान्ति र सुरक्षामा चाहिँ प्रतिबद्ध रहनु यो हाम्रो कानुनी कर्तव्य हो। तपाईँले नै अहिंसा हिंसा गर्न थाल्नु भने तपाईँलाई पुलिसले पक्रेर जेलतिर हालिदिन्छ। अर्को देशको गोपनीयता कायम गर्ने, यानि कि त्यस्ता खालके सूचनाहरू हुन्छन् देशको चाहिँ जुन सुरक्षा, देशको मिलिटरीसँग सम्बन्धित विभिन्न प्रकारका सूचनाहरू हुन्छन्। त्यो सूचना चाहिँ अरू देशको मान्छेहरूलाई अथवा देश विपरीत लाग्ने मान्छेहरूलाई दिनु भएन, देशको गोपनीयता भङ्ग गर्नु भएन। त्यो भनेको कानुनी कर्तव्य हो, गोपनीयता कायम गर्ने। अब कायम गर्नु भएन भने तपाईँले बुझिहाल्नु, तपाईँ देशद्रोही भइहाल्नु भयो र तपाईँलाई कारबाही त नराम्रै कारबाही हुन्छ। अब अर्को चाहिँ हाम्रो सामाजिक कर्तव्य। सामाजिक कर्तव्य भनेको चाहिँ हामी मान्छे भनेको सामाजिक प्राणी हो। हामी एक्लै बस्न सक्दैनौँ। हामी जस्तै अरू मान्छेहरू चाहिन्छ, जसलाई समाज अथवा सोसाइटी भनेर भन्छन्। त समाजमा एउटा मान्छे बसिसकेपछि, एउटा ग्रुपिजममा बसिसकेपछि समाजका निम्ति पनि एउटा मान्छेको केही कर्तव्य हुन्छ। एउटा इन्डिभिजुअलको समाजको प्रति केही कर्तव्य हुन्छ, त्यसलाई भनिन्छ सामाजिक कर्तव्य। अब यो के हो त? यहाँ हेर्नुहोस् के कस्ता कर्तव्यहरू पर्छन्। सामाजिक नीति नियमको पालना गर्ने, सामाजिक कार्यमा सहभागी हुने सामाजिक कर्तव्य, सार्वजनिक सम्पत्तिको संरक्षण र सम्वर्धन गर्ने, समाजमा मेलमिलापको वातावरण कायम गर्ने, यी भनेका चाहिँ सामाजिक कर्तव्यहरू भए। अब समाजमा कसैको विवाह भयो भने विवाह सघाउन जानु पर्यो, मलामी भयो भने कोही मऱ्यो भने मलामी जानु पर्यो, होइन? अरू विभिन्न संस्कारहरूमा सहयोग गर्नु पर्यो। समाजमा चाहिँ विभिन्न प्रकारका कार्यक्रमहरू हुन्छ, जस्तो रुख बिरुवा रोप्ने कार्यक्रम हुन्छ, त्यसमा केही योगदान दिनु पर्यो। यी भनेका सामाजिक कर्तव्य अन्तर्गत पर्दछ। भने अर्को नागरिक कर्तव्य हुन्छ। नागरिक कर्तव्य भनेको हामीले बुझि नै हाल्यौँ, संविधानको भाग 3 को धारा 48 अन्तर्गत भएका यी 4वटा कर्तव्यलाई हामी नागरिक कर्तव्य भन्छौँ। सो यी भए नागरिकका अधिकार र कर्तव्यसँग सम्बन्धित विषयवस्तुहरू। तपाईँहरूलाई यहाँबाट जस्तो सुकै प्रश्न सोधे पनि तपाईँहरूले सायद अवगत गर्न सक्नुहुन्छ होला। केही बुझ्नु भएन भने कमेन्टमा तपाईँले प्रतिक्रिया दिन सक्नुहुन्छ। र भिडियो राम्रो लाग्यो भने हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुललाई सब्स्क्राइब पनि गरिराख्नु होला। हस्त, धन्यवाद।